म गरिब मारा हुन् हामी देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा हामी किसानको पक्षमा आएका छौँ र गरिबहरूको इन्साफको पक्षमा आएका छौँ र मैले तपाईहरुको मागमा सोलिडारिटी व्यक्त गर्न चाहन्छु म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु यदि मलाई तपाईहरुको मागमा ऐक्यबद्धता जनाउन दिनुहुन्न भने कोही बात छैन तपाई किसान होइन म किसान हामी वा किसानको पक्षमा छौं ल किन म किसानको पक्षमा छु तपाई आयोजक हो हल्ला नगर्दिनु है बढी कुरा नगर फेरि किसानको माग पूरा गराउन हामी जुनसुकै जोखिम मोल्छौं मैले ऐक्यबद्धता जनाउन पाउँदिन के हो यो राणातन्त्र हो यो प्रजातन्त्र होइन मण्डलीहरू मुर्दाबाद बढ्दैछ हुने खानेहरू त महलमै रमाउँछन् हुने खानेहरू त महलमै रमाउँछन् मधेसमा मधेसी भोकै लड्दैछ मधेसमा मधेसी भोकै लड्दैछ किसान मजदुर जनता भोकै लड्दैछ कुनै भाषण गर्ने समय चाहिँ होइन भाषण गर्ने होइन तपाईहरु भाषण होइन भने किसानका समस्याहरु तपाईले चाहिँ सर्वोदयवाद भने थाहा छ बोल्ने होइन नवउदारवाद भने थाहा छ तपाईलाई नवउदारवाद अनि सरकारले पैसा पनि दिलाउनु पर्यो किसानको पक्षमा गरिबको पक्षमा देशको पक्षमा मजदुरको पक्षमा किसानको पक्षमा हामी बोल्छौं नवउदारवाद भनेको दुनियाँको समस्या हो A different voice of Nepal. faraksandesh.com जारी रहन्छ हाम्रो पनि विभिन्न जनवर्गीय संगठनहरु छ प्रत्येक जनवर्गीय संगठन अब आइराख्छ र यो चाहिँ आन्दोलनकै रूपमा अरु पार्टीहरु पनि आउनु पर्छ किनभने यो बेसिक आधारभूत खानाको प्रश्न हो जो तत्काल हामीले उब्जेर खान पनि पाउँछौं तर त्यसलाई चाहिँ व्यवस्थित गर्न यो देशले गर्न सकिरहेको यो पार्टीले गर्न सकिरहेको यो चाहिँ सरकारले गर्न सकिरहेको छैन यो नालायक सरकार भनेर तपाईले भन्नुपर्छ धन्यवाद एक वर्ष अगाडि यही सुन्नु भएको थियो पीडित बिरामी हुँदाखेरि कोही पनि सरकार हेर्न जानु भएन कसरी उहाँहरूले भन्न सक्नु होला ओरिजिनल किसान होइन बिचौलिया हो कसरी भन्न सके होला आफूलाई सक्ली देखाउने नकली कम्युनिस्ट सबैलाई नकली नै देख्ने हो हामी त यहाँ देशको देशभक्त नेपाली तराई भूमि हामी मिच्न दिया छैनौं आफ्नो भूमिलाई 1 इन्च जग्गा दिया छैनौं नदी नालादेखि सबै व्यापार गर्ने यही नकली कम्युनिस्टहरू हो हामीलाई त हाम्रो खातामा पैसा राखिदियोस् अझ पनि आफ्नो खेतमा जाने हो किसानहरु यो भएपछि एउटा पत्रकार पनि चकित पर्छ कि पैसा नदिए भने 4.5 लाख 4.5 लाख हालतमा 4.5 लाख
न चलेगा बहाना यहाँ जनता के किसान नहीं चाहिए दिखाना किसी सदा न रहा है सदा न रहेगा जमाना किसी का नहीं चाहिए दिल दुखाना किसी का न चलेगा बहाना यहाँ किसान के साथ में नहीं चाहिए दिल दुखाना किसी का। धन्यवाद। हाम्रो आछ नि हिजोको धेरैले मन पराएछ शेयर गरेर यो फोहोर पनि अब पुस 18बाट लागु थाल्छ सधैँ 1 महिना उहाँहरू त्यसै गरी आन्दोलन भइसके पछाडि एक किसिमको सम्झौता भएको थियो। सम्झौता कार्यान्वयन भएन भन्ने कुरा नै मलाई थाहा छ। अब यहाँनिर मैले त के समस्या देखेँ भने सरकारलाई एउटा कस्तो बाध्यता आइलागेको रहेछ भने के चाहिँ व्यापारी रोज्नुपर्ने कि किसान रोज्नुपर्ने। यदि जनताको सरकार हो भने जनमुखी सरकार बनियो भने किसान र व्यापारीमा रोज्नु पर्यो भने किसान रोज्नुपर्छ। त्यति हो आग्रह। किसान रोज्नुपर्छ, किसानको समस्या समाधान गरिदिनुपर्छ। अब यहाँ अब के बिचौलिया सिचौलियाका कुराहरू आएका छन् त्यस्ता पनि हुन्छन् तर वास्तविक किसान पहिचान गरेर होइन। अब यहाँ त अब उहाँहरूलाई बिचौलिया भन्न त मिलेन नि। त्यो त सरकारले राम्रोसँग हेरिदिनुपर्छ, राम्रोसँग अनुसन्धान गरिदिनुपर्छ। सरकारका विभिन्न चाहिँ निकायहरू छन्, विभिन्न तहहरू छन्। अब तपाईँको अहिलेको सरकार तपाईँको चाहिँ तपाईँको 3 तहको सरकार छ। 3 तहको सरकारको चाहिँ अब एउटा तहले राम्रोसँग अनुसन्धान गरेर तपाईँको चाहिँ किसानहरूको जुन समस्या छ त्यो समाधान गर्नुपर्नेमा अब त्यति वास्ता गरेको देखिएन। त्यसले गर्दाखेरि पनि अब सबैले वास्तविक किसानले आफ्नो श्रमको मूल्य पाउनुपर्छ भन्ने जुन अभियानमा साथ दिनुहोस् म त्यही आग्रह गर्छु र म पनि त्यसैमा छु। बिचौलिया हो कि होइन यो प्रमाण हेर्नु न। बिचौलिया है वही तो कहते हैं। बिचौलिया कहने वाला व्यक्ति पहले यहाँ पर आवे ना, हमारे साथ पहले आवे। हम जवाब देते हैं ना सबै ओरिजिनल किसान यस्तो सबैको छ, सबैको छ, सबैजनाको छ। अब यो जसले जुन किसानले यो चिनी मिललाई बेचेको छ होइन, आफ्नै चाहिँ गाडामा लगेर बेचेको छ र त्यो कम्पनीले यो अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रीले दिएको यो रसिद सबैसँग छ भनेपछि यो बिचमा बिचौलिया भन्ने कहाँबाट आयो? उहाँहरू त न्याय पाउनु पऱ्यो नि। ठिक छ, अरू कुराहरू छन् होलान् तर त्यसलाई त्यसै गरी अनुसन्धान गर्नु पर्यो। जोसँग वास्तविक प्रमाण छ यो प्रमाणलाई त सरकारले हेरिदिनु पर्यो। मलाई नक्ली भन्छ नि, नक्ली हो कि सक्ली हो म बताइदिन्छु हजुरलाई। सर जुन नक्ली भन्छ नि त्यो नक्ली भन्ने मान्छेलाई पनि ल्याउनु। वो भन्छ मेरो घरको 50 मिटर दूरीमा मिल छ अन्नपूर्ण सुगर मिल र मैले मिललाई बसाएको छु। मैले आफ्नो 1 बिघा जग्गा मिललाई दिएको छु बुझ्नुभयो। र मैले जति जग्गा छ 20-25 बिघा जग्गा मैले खरिद गर्न लगाएको छु। उसलाई सुरुमा मेरो घरमा उनीहरू बस्या छ, मैले उसलाई नास्ता गराएको छु, खिलाएको छु र मैले सबै जग्गा मैले नै रजिस्ट्री गर्न लगाएको छु। जो हामीले यति सहयोग गरेको छु मिल मालिकलाई। मेरो 4 दाजुभाइ मिलेर 22 लाख रुपियाँ अहिले पनि बाँकी छ। 74-75 सालको तपाईँ भन्नुहुन्छ ठग छ। यो को भन्छ ठग छ, किसान भन्छ बिचौलिया भन्छ भन्नुहोस् त। यस्तो पनि हुन्छ। मेरो नाम लेख्नुहोस् र सोध्नुहोस् यो गलत हो कि सही हो भन्नुहोस् त। मैले 1 बिघा जग्गा आफ्नो 1 बिघा जग्गा मिललाई दिएको छु। अरू गाउँको किसानहरूलाई 25 बिघा जग्गा किन्न लगाएको छु र किसानको फाइदाको लागि। हामीले भन्यौँ कि किसानलाई फाइदा हुन्छ, किसानलाई उसले धेरै बच्चा गर्यो, हामी यस्तो किसानलाई दिन्छौँ, हामी यति सहुलियत दिन्छु, कर्मचारी राख्छु, सबै घर परिवारको व्यक्तिलाई त्यहाँ मिलमा राख्छु। तर कसैलाई पनि राखेको छैन।
बाहिरको इन्डियाबाट मान्छे ल्याएर राखेको छ तर त्यो जग्गा दिने किसानहरूलाई पनि राखेको छैन र भुक्तानीको त कुरै भन्नुहोस् 70 सालदेखि हजारौं किसानहरूको किसान बाँकी छ उसको रेकर्ड पल्टाएर तपाईँ माग्नुहोस् उसको कम्प्युटरमा रेकर्ड छ यदि कम्प्युटरमा रेकर्ड बाँकी छैन भने हामीहरू जति पैसा छ हामी बाँच्नलाई तयार छौँ तर कम्प्युटरको रेकर्ड मिल मालिकसँग मान्नु भन्छ उसको मैले विज्ञप्ति सुनेको छु त्यो ठग दलालहरू त्यहाँ बसेका छ तर को ठग दलाल छ मिल मालिक यहाँ आएर उसको को माननीय मन्त्रीहरू छ उसको आएर यहाँ भन्नुहोस् त को ठग दलाल छ ठग त ऊ हो क्योंकि हजारौं किसानको 70 सालदेखिको आजसम्मको पैसा बाँकी राखेर किसानको गला घोटिरहेछ मारिरहेछ उसको कम्प्युटर रेकर्डमा हेर्नुहोस् त्यति सहयोग गरेको छु त्यो मिललाई हामीले त्यो धनकौलका किसानहरूले आफ्नो जग्गा बेचेर उसलाई दिएछ तापनि यस्तो पटक उसको घरमा धाउँदा हामी पटक उसको घरमा धाउँदा जानुहोस् हामी राखिदिन्छौँ सचिवज्यू जानुहोस् हामी राखिदिन्छौँ 2-4 दिनमा हामी राखिदिन्छौँ के 2-4 दिन 3 वर्ष 4 वर्षदेखि हामी त्यस्तै गरिरहेको घरमा जाँदाखेरि किसानलाई गाली गर्छ जान पनि दिँदैन कहिलेकाहीँ जबरजस्ती गरेर त्यहाँ पुग्दाखेरि पनि त्यही अवस्था हुन्छ कहिलेकाहीँ जाँदाखेरि लुकिहाल्छ भागिहाल्छ यस्तो अवस्था छ नि गरिसके पछाडि पनि उहाँले दिन सकिराख्नु भएको छैन उहाँलाई चुनाव गर्न सक्नु भएको छैन भने नसक्नुको कारण के हो उहाँलाई भनिदिनु पर्यो नि त यो कारणले हामी भनिदिनु पर्यो कि होइन सधैँभरि उहाँहरू चाहिँ सडकमा बसेर होइन कम्तीको पैसा खर्च गरेर जग्गा बेच्दै आउँदै आन्दोलन गर्न उहाँहरू सक्नुहुन्न त्यसकारण यदि यो सही हो भने सही भन्नु पर्यो होइन भने यस कारणले हामीले किसानलाई भुक्तानी दिन सक्दैनौँ भनेर सरकारले या सम्बन्धित पक्षले प्रष्ट रूपमा भन्नु पर्यो होइन भने उखु लगेर चिनी बनाएर बेच्ने उनीहरू पैसा कमाउने अनि किसानको मात्रै ढाड सेक्ने काम गर्नु भएन मिल भन्छ कि पैसा दलालहरू छ भने उसको 70 सालदेखि कम्प्युटरको रेकर्ड हेर्नुहोस् न कुन किसानको कति बाँकी छ के छ हेर्नुहोस् न आफै थाहा भइहाल्छ नि उसँग त यो मिल मालिकसँग उनीहरू त पैसा लिन्छ 10-20 लाख रुपियाँ कस्तो देश कस्तो ठेकेदार कस्तो मालिक कस्तो यो मन्त्री यो त बडा दुःखको कुरा हो यो देशलाई कसैले कान बाँधेर बसिया छ कि के हो कति वर्ष हुनुभयो तपाईँ कति वर्ष हुनुभयो कति वर्ष उमर 70 वर्ष तपाईँको आफ्नै खेती हो उखुको नेपाली बुझ्नुहुन्न भोजपुरी बोल्नुहुन्छ भोजपुरी मैथिली बुझ्नुहुन्छ कि नेपाली बुझ्नुहुन्छ भन्न सक्नुहुन्न बुझ्नु चाहिँ हुन्छ सतीश कुमार साहु चार दाजुभाइ 5 दाजुभाइ हमारा दांत वाला कस के तो एगो टेबलेट फिर दोबारा खाई जाके आराम भी हेर्नु सबै किसान बिरामी हुन पर्यो हेर्नु उहाँहरुका गाना झार दुखिरहेछ सबै किसान बिरामी हुन थालेछ यदि हामीले सक्यौँ भने कल गर्छौँ हजुरहरूले जवानको केस गर्न सक्यो भने हजुरहरूले त्यसको लागि फोन जरुरी कागज छ अब निकालेको हो
रमेश सर, यो किसानको आन्दोलनलाई चाहिँ सरकारले किन नसमेटेको अथवा सम्बोधन किन नभएको जस्तो लाग्छ यहाँलाई? नेपालमा सरकार छ र 1 वर्ष पहिला सहमति भएको पनि निर्णय कार्यान्वयन भन्नुभएको छ। यसरी जनताहरू यसरी सडकमै आउनै पर्दैन थियो। यदि सरकार जिम्मेवारी भएको भए यसरी सडकमा आएर जाडोको समयमा महामारीको समयमा यसरी आउनै पर्दैन। मलाई त सरकार छ जस्तो लाग्दैन। यता चलान हेर्नुहोस्, नागरिकता हेर्नुहोस्, उहाँहरू नक्कली कमाउनेहरूलाई अब यसको समाधान कसरी त सर? अब समाधान चाहिँ कसरी हुन्छ त? समाधान भने सरकार अभिभावकत्व ग्रहण गर्नुपर्छ। बिचौलियाहरू भ्रष्टाचारको अन्त्य हुनुपर्छ। एक्सेस छ नि त्यहाँ, अपराधी सरकारका चाहिँ त्यो बेमान चाहिँ नेताहरू, बेमान कर्मचारीहरूको त्यो एक्सेसको अन्त्य हुनुपर्छ, अनि मात्र जनताले राहत पाउँछ। अब यो मिल मालिक नै चाहिँ पार्टीको नेताहरू छन् भन्ने कुरो आजको मिडियामा छ सर, यसमा के भन्नुहुन्छ? एक्सेस ब्रेक गर्न सक्नुपर्छ, जनता जाग्नुपर्छ, आफ्नो अधिकारको लागि शान्तिपूर्वक संविधानले दिएको अधिकार शान्तिपूर्वक प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यहाँ पैसा लिनलाई उहाँहरू त्यतिकै आउने होला, हजुरहरूले खर्लङ राखेर जवाब दिनु होला। यो अहिले चाहिँ सर अब कृषकहरू चाहिँ खेती गर्नुपर्ने कृषक चाहिँ रोडमा आएर बस्नु परेको छ, यो त एउटा देशको विडम्बना नै हो। यसमा तपाईँ के भन्नुहुन्छ? यो एउटा अति दुःख लाग्दो र दुर्भाग्यपूर्ण अवस्था हो र किसान भनेको सबैभन्दा श्रम गर्ने, सबैभन्दा राष्ट्रको एउटा चाहिँ नि सबैलाई पाल्ने, पालन पोषण गर्ने र असाध्य श्रम गर्ने मेहनती वर्ग हो र त्यो गरिब वर्ग पनि हो र त्यसको उत्थानको लागि सरकारले काम गर्नुपर्ने। अझ समाजवादतर्फ उन्मुख भनेर सरकारले संविधानमै त्यो लेखेर सरकार चाहिँ समाजवादी मान्यता, समाजवादी व्यवहारतर्फ उन्मुख भनेको सरकारले नै यदि किसानको मार्फत नहेर्ने हो भने योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यसकारण हामी नेपाल सुशासन अभियानको तर्फबाट हामी उपस्थित भएछ यहाँ र यो सोलिडारिटी एकबद्धता जनाउनका लागि र हामी किसानहरूको मागप्रति हाम्रो समर्थन छ र हामी सम्पूर्ण नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्धता जनाउन आह्वान गर्छौँ र सरकारलाई शीघ्र यो समस्या हल गर्नका लागि हामी चाहिँ नै आह्वान गर्छौँ, आग्रह गर्छौँ, ध्यान आकर्षण गराउँछौँ र सचेत पनि गराउँछौँ। एकातिर कृषि क्रान्तिको लागि भनेर सरकारले विभिन्न किसिमको बजेटहरू विनियोजन गर्छ, अर्कोतिर कृषक चाहिँ सडकमा छन्। यो विरोधाभासपूर्ण अवस्था हो र यस्तो अवस्था हुनुहुँदैन र जनताको सरकार, जनप्रतिनिधि 3 तहको सरकार छ, गाउँपालिका, नगरपालिका, प्रदेश, सङ्घीय सरकार छ। तिनै तहको सरकारले नहेर्नु भनेको के हो? यो त्यसकारण यो सरकारकै असफलता हो। धन्यवाद। वर्गको पक्षमा हामीले जहिले पनि आफूलाई उभ्याएका छौँ, हामीले उनीहरूको पक्षमा आफूलाई आन्दोलित गराएका छौँ र आज पनि यहाँ उखु किसानहरूको जुन आन्दोलन छ त्यो बहुत जायज छ। एउटा पीडित मान्छे त म पनि हो, मेरो खेतमा पनि त्यहाँ जो खेती गरिएको थियो केही वर्ष अगाडि, म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ अरूलाई त के भने रमाइलो होला, मनोरञ्जन होला, तर पुण्य गौतम आफै पनि आफ्नो उखु बाली लगाउन दिँदाखेरि त्यहाँ जुन जग्गा छ त्यसबाट जुन प्राप्त गर्नुपर्छ पैसा त्यो प्राप्त नगरेको मान्छे हो। त्यसकारण अरू सहरी बाबुहरूले के भन्छन् मलाई मतलब छैन, म निजगढको मान्छे हो, तराईको मान्छे हो, मेरो खेतमा पनि उखु खेती गरिएको थियो र उखु किसानहरूको जुन पीडा छ त्यो पीडाको भोक्ता म पनि हुँ र मैले वास्तवमा गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा आज उखु किसानहरूले पेमेन्ट पाएनन्, करोडौँ रुपियाँको बकैदा बाँकी छ। मालिकहरू, साउजीहरूले किन यस्तो गरिरहेका छन्, किन यो लुटपाट, किन यो खालको अत्याचार भनेर तपाईहरुको पक्षमा एउटा ऐक्यबद्धता जनाउन, उहाँको पक्षमा ऐक्यबद्धता जनाउन म यहाँ आएँ। माइती घर त आउनु भयो, तपाईको सरकारले त, कम्युनिस्टले त, मन्त्रीले त माइती घरमा सबैलाई रोइरा देखियो नि त, के हो यस्तो? किसान होइन, पीडित होइन भनिराख्नु भएको छ, के भन्नुहुन्छ? होइन, अब यहाँ जो जम्मा हुनु भएको छ मलाई कसैको अरूको विषयमा स्पष्टीकरण दिनु छैन, मैले आफ्नो तर्क राख्ने हो। मन्त्रीले त भन्नुभएको छ त माइती घरमा आउने बिचौलिया हुन् अनि उनीहरू चाहिँ वास्तविक पीडित होइनन्, वास्तविक किसान होइनन् भन्नुभएको छ, के भन्नुहुन्छ? अब यसलाई यसरी हेरौँ, कसले के भन्छ भन्ने कुरा
गर्नुपर्ने होइन। यहाँ जब किसानहरूले उचित आफ्नो जुन चिनीको भाउ उखुको भाउ पाउनुपर्छ भनेर जो आउनु भएको छ उहाँहरू जायज माग लिएर आउनु भएको छ। जसले जायज माग उठाउँछ, जसले जनताको पक्षमा आफ्नो आवाज उठाउँछ त्यसलाई साथ दिनु हाम्रो दायित्व हो। हामी दिन्छौँ। 1 वर्ष अगाडि पनि आउनु भएको थियो त आफ्नो माग। त्यही मागलाई दोहोऱ्याउनको निम्ति, त्यो माग पुरा हुनुपर्छ भन्नको निम्ति जब उनीहरूले बकैदा चुक्ता गरेनन्, जब आफ्नो पैसा पाएनन्, जब उनीहरू टाट पल्टिए, जब उनीहरूको रोजीरोटी खुसियो, जब फ्याक्ट्रीका मालिकहरू, धन्दा सेठहरू, साउजीहरूले, गल्लावालहरूले शोषण गरे, त्यो अत्याचार विरुद्ध किसान यहाँ आएका छन् र किसानहरूको यो मागमा ऐक्यबद्धता जनाउन हामी आएका। सरकार त तपाईँहरूकै छ, किन सुन्दैन सरकारले यस्तो? होइन, सुन्नुपर्छ, सुन्छ, सुनवाई हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। नभएको चाहिँ किन होला? तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, समाजवादी सरकार कस्तो हुन्छ भन्ने उदाहरण यस्तै हुन्छ। उरुग्वेको जोसेफ मुजिका जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँलाई हेर्नुपर्छ। उहाँले गरिबहरूले सुविधा नपाएसम्ममा कुनै पनि सुविधा दिन्न भनेर घोषणा गर्नुभएको थियो। त्यसकारण यो कुनै राजनीतिकरण गर्ने भन्दा पनि यो मूल कुरो यो पुँजीवादको समस्या हो। नवउदारवादले यस्तो खालको समस्या ल्यायो। मान्छेले जड कुरा बुझिरहेका छैनन्। खाऊ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपको नवउदारवाद क्रोनी क्यापिटलिजमले गर्दा यो समस्या ल्याएको। दुनियाँभरमा किसानलाई ठग्ने, मार्ने, ढाड भाँच्ने, मजदुरहरू विरुद्ध एउटा खालको शोषण उत्पीडन गर्ने जुन सिस्टम छ त्यसलाई भनिन्छ नवउदारवाद। त्यसैले त सडकको कुनै मान्छेले भनेको फरक पर्दैन, तर उद्योग मन्त्रीले भनेको त केही न केही अर्थ लाग्ला नि। उद्योग मन्त्रीजीले त्यसो भन्नुभएको छ भने उहाँले आफ्नो अभिव्यक्तिमा पुनर्विचार गर्नुपर्छ भनेर मैले स्पष्ट रूपमा भन्न चाहन्छु। यस्तो यहाँ कुनै इन्द्रेका बाबुचन्द्रै कुनै सुपर सरकार आए पनि जबसम्म दुनियाँमा तपाईँहरूले गम्भीर फिलोसफिकल कुरो बुझ्नु भएन। यो यहाँको मात्रै समस्या होइन के, संसारभरि आज किसानहरू, मजदुरहरूमाथि शोषण भएको छ, उत्पीडन भएको छ। त्यो उत्पीडन र शोषणलाई अन्त्य गर्नको निम्ति हामीले समाजवादी शासन प्रणाली अपनाउनु पर्छ। त्यो भनेको के भने मजदुर, किसान, श्रमजीवी, घाँस खोसिएका, बाँस लुटिएका, घाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको अभावमा तडपिएका भुइँ मान्छेहरूलाई प्राथमिकता दिएर उनीहरूलाई नै आधारित बनाएर उनीहरूकै पक्षमा हामीले अगाडि बढ्ने हो, उनीहरूकै पक्षमा आवाज बुलन्द गर्ने। यहाँ कलाकार चाबीजी पनि नेकपाकै नेताको चिनी मिलले पैसा दिएको छैन भन्ने छ नि त। यसमा के भन्नु? राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दको आफ्नै चिनी मिल छ, उहाँको छोराको, यो पनि थाहा छ। ककसको के छ भन्ने कुरो यहाँ तपाईँ म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ आग्राको कुरो। यो दुनियाँभरमा जुन खालको पुँजीवादी लुट र शोषण छ, चाहे त्यो भारत होस्, चाहे अमेरिका, चाहे थर्ड वर्ल्ड कन्ट्री, जुनसुकै टर्कीमा भनौँ, रेसेप तायिप एर्दोगान त्यहाँको राष्ट्रपति समस्या समाधान गर्ने कोसिस गर्दा पनि सक्नु भएको छैन। यसको कारण के भने सिस्टममा भएको जुन खराबी छ नि, सिस्टम भनेको गभर्मेन्ट मात्रै होइन, त्यसका कलपुर्जा, त्यसको ब्युरोक्रेसी, त्यसको न्यायालय सम्पूर्ण एउटा होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ। 3 वर्षसम्म सरकारले केही पनि किन बदल्न सकेन त? यदि सिस्टममा खराबी थियो भने बहुमतको सरकार थियो। दुनियाँमा पुँजीवाद यति निर्मम हुन्छ, हृदयहीन हुन्छ। डाभोस सम्मेलनको प्रतिवेदन तपाईँलाई थाहा छ, 180 जना पुँजीपतिको हातमा विश्वको कुल सम्पत्तिको 180 एउटा गीत गाइदिनु सक्नुहुन्छ। हाम्रो प्रस्तुति कुनै भाषण गर्ने समय चाहिँ होइन, भाषण गर्ने होइन, तपाईहरु भाषण होइन भने पुँजीवाद भने तपाईलाई थाहा छ, पुँजीवाद भने तपाईलाई थाहा छ, तपाईले चाहिँ नवउदारवाद भने थाहा छ, बोल्ने होइन, नवउदारवाद भने थाहा छ तपाईलाई। नवउदारवाद पुँजीवाद अनि सरकारले पैसा पनि दिलाउनु पर्यो। किसानको पक्षमा, गरिबको पक्षमा, देशको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा हामी बोल्छौँ, नवउदारवाद भनेको दुनियाँको समस्या हो। सोसियलिस्ट मोड अफ प्रोडक्सनको दुनियाँ जानुपर्छ, समाजवादी उत्पादन आलिशान जिन्दगी बिताउनुको लागि यो जुन संसारवादी पुँजीवादीहरूले संसारको सङ्घर्ष गर्छ, 50% हो त्यो कब्जा गरेको कुल सम्पत्ति गरिबहरूलाई समान रूपमा वितरण गर्नुपर्छ। क्रोनिक क्यापिटलिजम समाजवादतिर जानुपर्छ, क्रोनिक क्यापिटलिजम नवउदारवाद समाप्त हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँ एउटा गीत गाइदिनु। म एउटा प्यारोडी गाउँदैछु हैन 601 सुसेलेको यो पुरानो गो नयाँ गाउनु न सधैँ त्यही गाह्रो हुन्छ। त्यसमै म एउटा व्यङ्ग्य गर्छु है। नेपालमा मैले पाले 601 सभासदका भालेहरू बढ्दै गए मैले ठुङ्न थाले। वास्तवमा भन्ने भने यतिखेर 601 का भालेहरूले जनतालाई ठुङ्न थालेका छन्। हेर्नुहोस् तपाईँहरूलाई भोट माग्न आउनुपर्छ कि पर्दैन? भोट माग्न आउने बेलामा तपाईँको बाटो बनाउँछौँ, तपाईँको घरको बारीको बाटो सम्माइदिन्छौँ, तपाईँको घरमा चाँडै विकास ल्याइदिन्छौँ भनेर भोट माग्ने। त्यसपछि भोटमा अब सत्तामा गएपछि भत्तामा भन्दा जनताको ध्यान भएन। हेर्नुहोस् त्यही भएर म त्यो भन्न चाहन्छु। र अर्को म एउटा पुण्यदायी भागिसके तपाईँ भागेन के फरक पर्दैन। एउटा अर्को प्यारोडी म गाउँछु। एउटा लास्ट प्यारोडी गाएर म गाउँछु। भानेश्वर भवनमा घम्सा घम्सी घमाइलो 601 लाई रमाइलो तिमी र म चाइना जाउँला। फेरि जनताले तर्साउलान् डाडु पन्यो वर्षाउलान् गाडी भित्रै हेलमेट लगाउला। सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। विकास गर्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला। डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला। मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। त्यही भएर म यो प्यारोडी गाउन चाहन्छु। र अब नेताहरूले म एउटा पनि के भन्नु भन्दाखेरि अब गाउँमा फर्केर नआउनुहोस् र तपाईँहरूले सिंहदरबारमै कुहिएर जानुहोस् भन्न चाहन्छु। बढ्दैछ हुने खानेहरू त महलमै रमाउँछन्, हुने खानेहरू त महलमै रमाउँछन्। मधेसमा मधेसी भोकै लड्दैछ, मधेसमा मधेसी भोकै लड्दैछ। किसान मजदुर जनता भोकै लड्दैछ। हुन्छ अब यो उखु किसान तपाईँको क्षेत्र जुन चाहिँ कलाकारिता एकदमै फरक क्षेत्र छ तर आज उपभोक्ताको हिसाबले पनि हाम्रो संविधान यहाँसँग जोडिएको छ। त्यो कनेक्सन चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ? होइन यस्तो छ, यो चाहिँ म विशुद्ध एउटा सामान्य नेपाली नागरिकको हैसियत होइन, एउटा कृषि प्रधान देश हो। हामीलाई बचाउने भनेको किसान नै हो, हाम्रो भोको पेट भरिदिने पनि किसान नै हो। र किसानको पक्षमा हामी बोल्नुपर्छ भन्ने लागेर मात्रै म यहाँ उपस्थित भएको छु। र एउटा सामान्य तरिकाले सोच्दाखेरि पनि एउटा किसान जसले आफ्नो पसिना बगाएर आफ्नो मेहनतले होइन एउटा फलाएको उत्पादन गरेको त्यो उखु लगेर एउटा चाहिँ व्यापारीले एउटा धनी उद्योगीले होइन लगेर चाहिँ चिनी बनाएर बेचिसक्यो, खाइसक्यो। तर किसानले आफ्नो चाहिँ श्रमको मूल्य नपाउनु भनेको यो लज्जास्पद कुरा हो, त्यस्तो हुनु हुँदैन। अब यहाँनिर मैले फेरि पनि तपाईँको मिडियाबाट पनि के भन्छु नि, सरकारलाई दुईवटा अप्सन छ, किसान रोज्ने कि व्यापारी। म भन्छु व्यापारी रोज्नुहोस् यदि तपाईँहरू जनताको सरकार हो भने, त्यति मात्रै भन्छु। थ्याङ्क यू। जनउनको निम्ति म यहाँ आएको छु। म स्वयं किसान हो, मेरो घर निजगढ हो। मैले समेत उखु खेती गर्दाखेरि म समेत ठगिएको छु। खुकुरीको चोट अचानक थाहा हुन्छ। म त्यो सहरी बाबुमा पर्दिनँ जसले टाढाबाट हिमाल हेरेको छ। म त हिमालमै बसेको छु, होएको छु। त्यसकारण त्यो पीडा मलाई थाहा छ। म पनि ठगिएको मान्छे हो, लुटिएको मान्छे हो। त्यो को धन्दा सेठ हो, त्यो को गल्लावाल हो जसले किसानको घाँटी निचोरेको छ। ती मालिकहरू, ती साउजीहरू, तिनीहरू भनेको वास्तवमा गरिब मारा हुन्। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हामी किसानको पक्षमा आएका छौँ र गरिबहरूको इन्साफको पक्षमा आएका छौँ। र मैले तपाईँहरूको मागमा सोलिडारिटी व्यक्त गर्न चाहन्छु, म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। यदि मलाई तपाईँहरूको मागमा ऐक्यबद्धता जनाउन दिनुहुन्न भने कोही बात छैन। तपाईँ किसान होइन, म किसान। हामी उहाँ किसानको पक्षमा छौँ। ल किन म किसानको पक्षमा छु? तपाईँ आयोजक हो, तपाईँ आयोजक हो। बढी कुरा नगर फेरि। किसानको माग पुरा गराउन हामी जुनसुकै जोखिम बोल्छौँ। मैले ऐक्यबद्धता जनाउनु पाउँदिनँ। के हो यो राणातन्त्र हो, यो प्रजातन्त्र होइन। मण्डलीहरू मुर्दाबाद।
तपाईँ लगायत तपाईँको पार्टी पनि सहभागिता आजबाट सुरुवात गर्नुभयो वास्तवमा इन्टरभ्यू गराइदिनु है यहाँनिर नसकिन्न अब गराइदिउँ न है कृपयाको नछोडिदिउँ न है किसानहरू भनेको अलि अगाडि गराइदिउँ न यहाँको ब्यानर नछोडिदिउँ न हेर्दा उत्पत्ति भएका होइन किसान भनेको महिला जस्तै हो कुरा नबुझेर काम सबै गर्छ तर उसको भ्याल्यु हुँदैन होइन उसले जब आफ्नो कामको माम खोज्छ त्यो खोसिन्छ है त्यो दृष्टिकोणबाट म महिला भएको नातले म किसान असाध्यै म चाहिँ नि समर्पित छु किनभने तिनीहरूको स्थिति पनि त्यही हो तिनीहरू बिना हामी जीवित हुँदैनौँ र तिनीहरूले नै काम गरेको वास्तवमा भन्दै हो भने त एउटा कुनै पनि उद्योगमा तपाईँको चाहिँ नि तत्काल उब्जेको चिजलाई उसले चाहिँ नि हामी कहाँ पुर्याइदिन्छ त्यति पनि व्यवस्थित गर्न नसक्ने यो सरकार यो लाचार सरकार जहिले पनि यिनीहरू प्रत्येक वर्ष आइरहेको हुन्छ र अहिले यस्तो कोभिडको बेलामा पनि उहाँहरू यस्तो जाडो महिनामा आइरहेको छ त्यो दृष्टिकोणबाट म तपाईँलाई के सरकारले त यहाँ बिचौलिया भनेर जो भन्नुसक्यो सम्मिलित गर्ला जस्तो लाग्छ अलिकति पछाडि गइदिनुस् न प्लिज पार्टीलाई त व्यवस्थित गर्न सक्ने मिडियाहरु पछाडि गइदिनुस् न त्यसकारण चाहिँ जनता अगाडि छेक्ने भन्दा किन किसानलाई यहाँ राखिरहनु पर्यो त पुरै हाम्रो सरकार छ धन्यवाद अलिकति A different voice of Nepal. FarakSandesh.com